डिजिटल मार्केटिङमा फेसबुक एड, गुगल एड, एसइओ, सोशल मिडिया, इमेल मार्केटिङ के मात्र हुन्छ भनेर त तपाईले पनि सुन्नु भइरहेको छ, एभ्रीडे बेसिसमा सुनिराख्नुहुन्छ। तर आजको यो भिडियोमा एक्चुअलमा डिजिटल मार्केटिङमा गरिन्छ के? बिजनेसहरू, कम्पनीजहरूले डिजिटल मार्केटिङलाई कसरी युज गरिरहेको छ, यो भिडियोमा शेयर गर्नेछु। हेलो एभ्रीवान, मेरो नाम हो सौगात बस्नेत। आई एम द फाउन्डर एन्ड सिइओ एट sikuna.com। अब डाइरेक्टली तपाईहरुलाई म मेरो माइन्ड म्यापमा लिएर जान्छु र फर्स्टमा हामी अहिले बुझ्छौं द पर्पस अफ डिजिटल मार्केटिङ। अब मैले मेरो फ्रिक्वेन्ट मल्टिपल भिडियोजहरुमा पनि भनिरहेको छु कि डिजिटल मार्केटिङको पर्पस के हो है। तपाईहरुलाई यो मैले मल्टिपल टाइम्स किन भनिरहेको छु भन्दाखेरि तपाईले पनि बुझ्नुपर्छ कि एक्चुअलमा डिजिटल मार्केटिङ किन युज हुन्छ। तपाईलाई यदि कसैले हायर गरिरहेको छ भने तपाईलाई थाहा हुनुपर्छ कि तपाईलाई किन हायर गरिरहेको छ। सो द पर्पस अफ डिजिटल मार्केटिङ इज टु मार्केट एन्ड सेल द प्रोडक्ट अर सर्भिस है। मेन काम भनेको के हो त? अब त्यो डिजिटल मार्केटिङमा पेड एडभर्टाइजमेन्ट, एसइओ, सोशल मिडिया दुनिया कुरा गरिन्छ, तर यो सबैको एन्ड गोल भनेको आफ्नो प्रोडक्ट वा सर्भिसको मार्केटिङ र सेल्स गर्ने। जब प्रपर वेमा मार्केटिङ र सेल्स हुन्छ तब रेभेन्यू र प्रॉफिट जेनेरेट हुन्छ। जब रेभेन्यू र प्रॉफिट जेनेरेट हुन्छ, फाइनली तपाईले काम गरिराख्नु भएको बिजनेस अथवा क्लाइन्टले वेल्थ क्रिएट गर्न सक्छ। एन्ड गोल भनेको वेल्थ क्रिएसन हो र त्यो वेल्थ क्रिएसनको लागि मार्केटिङको, सेल्सको, प्रॉफिट, रेभेन्यू जेनेरेट गरिन्छ। सो त्यो प्रोसेस को लागि चाहिँ डिजिटल मार्केटिङको एकदमै युज भइरहेको छ। मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईले आफ्नो वेल्थ क्रिएसनको जर्नी मा जानको लागि तपाईले फर्स्टमा मार्केटिङ फनेलको बारेमा बुझ्नुपर्ने हुन्छ। फनेल भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। सो मार्केटिङ फनेल भनेको चाहिँ के हो त भन्दाखेरि अ प्रोसेस अफ टेकिङ अ प्रोस्पेक्ट अर अ लीड टु बिकमिङ अ बायर। अब हेर्नुस्, तपाईले आफ्नो कम्पनीमा कुनै प्रोडक्ट सेल गरिराख्नु भएको छ, कुनै सर्भिस सेल गरिराख्नु भएको छ। त्यो प्रोडक्ट अथवा सर्भिस सेल गर्नको लागि तपाईलाई कस्टमर चाहिन्छ र तपाईले डाइरेक्टली पेड एडभर्टाइजमेन्ट मात्रै गरेर म कस्टमर पाउँछु भनेर सोच्नु भइरहेको छ भने लाइक केही हदसम्म पाउनुहुन्छ होला, तर लङ टर्ममा कन्सिस्टेन्ट वेमा कस्टमर्स पाउन सक्नु हुँदैन। त्यसको लागि हामीहरूले मार्केटिङ फनेलको युज गर्छौं। अब सोच्नुस्, यो भनेको तपाईको प्रोस्पेक्ट हो, जो तपाईको ब्रान्डको बारेमा केही पनि उलाई थाहा छैन, तपाईले के बेच्नुहुन्छ उलाई केही पनि थाहा छैन, र यो भनेको बायर हो। अब यो प्रोस्पेक्टलाई यो बायर बनाउनको लागि चाहिँ बीचमा एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई नै मार्केटिङ फनेल भनिन्छ। मार्केटिङ फनेलको हेल्पबाट हामीहरूले डिफ्रेन्ट प्रोसेसहरूलाई चाहिँ लाइक प्रोसेसहरूमा काम गरेर त्यो प्रोस्पेक्टलाई त्यो प्रोसेसमा लिएर चाहिँ बायरमा कन्भर्ट गर्छौं। सो यो जर्नीलाई चाहिँ मार्केटिङ फनल भनिन्छ र बिजनेसहरूले, कम्पनीजहरूले, इभन म आफ्नो बिजनेसमा पनि यो मार्केटिङ फनेल नै युज गरिरहेको हुन्छु प्रोस्पेक्टलाई कस्टमरमा कन्भर्ट गराउनको लागि। र आजको यो भिडियोमा म तपाईहरुलाई डिजिटल मार्केटिङ फनेल जुन म आफ्नो बिजनेसमा युज गरिरहेको छु त्यो कुरा नै तपाईहरुलाई रिभिल गर्नेछु र तपाईहरुले पनि बुझ्नुहुन्छ कि डिजिटल मार्केटिङमा यो जति पनि कुराहरू छ, पेड एडभर्टाइजमेन्ट, एसइओ, सोशल मिडियाजहरू, यो सबैको गोल के हो त भन्दाखेरि यिनीहरूलाई इन्डिभिजुअल युज गर्ने गोल हैन, यिनीहरू सबैलाई चाहिँ त्यो मार्केटिङ फनेल भित्र युज गर्ने हो, जुन फनेलमा प्रोस्पेक्टलाई बायरमा कन्भर्ट गराउनको लागि चाहिँ बीचमा भएको प्रोसेसहरुमा चाहिँ युज गरिन्छ। र यो कुरा म तपाईहरुलाई प्र्याक्टिकली नै यहाँ देखाउने पनि छु है। ओके, सो आई होप मार्केटिङ फनेलको बारेमा तपाई क्लियर हुनुभयो होला। अब डिजिटल मार्केटिङ फनेलमा चारवटा कुरा छ एकदमै इम्पोर्टेन्ट। एन्ड गोल के हो त? वेल्थ क्रिएसन। वेल्थ क्रिएसनको लागि के चाहिन्छ? आफ्नो प्रोडक्ट अथवा सर्भिस मार्केट र सेल गर्नुपर्ने हुन्छ र त्यो प्रोस्पेक्टलाई बायरमा कन्भर्ट गराउनको लागि यो चारवटा स्टेप फ्रेमवर्क छ जुन म युज गरिरहेको छु र बिजनेसेसहरूले पनि युज गरिरहेको छ र तपाईले पनि अब आफ्नो डिजिटल मार्केटिङ करियरमा यो फ्रेमवर्कलाई नै युज गर्नुपर्ने हुन्छ। अब जति पनि यो पेड एडभर्टाइजमेन्टहरू, जति पनि कुराहरू छ, यो सबैलाई हामीहरूले यो चारवटा फ्रेमवर्क भित्र युज गर्छौं टु अचिभ आवर एन्ड गोल, द्याट इज वेल्थ क्रिएसन, द्याट इज टु सेल आवर प्रोडक्ट अर सर्भिस। अब हेर्नुस्, डिजिटल मार्केटिङ फनेलमा फर्स्ट कुरा भनेको कन्टेन्ट हो। अहिलेको टाइममा तपाई आफै सोच्नुस्, तपाईको अटेन्सन केमा आउँछ बेसी? तपाईले फेसबुकमा कुनै एउटा एड देख्नु भयो भने त्यो एडमा आउँदैन तपाईको अटेन्सन। तपाईको अटेन्सन आउँछ कन्टेन्टमा। कसैले कुनै एजुकेशनल कन्टेन्ट क्रिएट गरिरहेको छ, कसैले कुनै इन्टरटेनमेन्ट कन्टेन्ट क्रिएट गरिरहेको छ भने तपाईको अटेन्सन जान्छ त्यो कन्टेन्टमा। त्यही भएर कुनै पनि बिजनेसमा फर्स्टमा चाहिन्छ कन्टेन्ट क्रिएसन, कन्टेन्ट, किनभने अटेन्सन आउँछ कन्टेन्टमा र त्यो कन्टेन्ट तपाईले क्रिएट गर्नुपर्ने हुन्छ। सो कन्टेन्टमा पनि तपाईको लिड म्याग्नेट हुन्छ। अब हेर्नुस्, तपाईलाई म मेरो एक्जाम्पल नै दिएर
देखाउँछु कि मैले आफ्नो बिजनेसमा यो कसरी इम्प्लिमेन्ट गरिरहेको छु भनेर। सो फर्स्टमा म कन्टेन्ट क्रिएसन गर्छु। कन्टेन्ट क्रिएसनमा म लिड म्याग्नेट क्रिएट गरिरहेको हुन्छु। लिड म्याग्नेट भनेको चाहिँ म मेरो अडियन्सको अटेन्सन ग्र्याब गर्नको लागि फ्रीमा मैले कोर्स प्रोभाइड गरिरहेको हुन्छु, फ्रीमा वेबिनार प्रोभाइड गरिरहेको हुन्छु, फ्रीमा मैले इबुकहरू प्रोभाइड गरिरहेको हुन्छु। र रिसेन्टली मैले मेरो क्याम्पेनमा चाहिँ फ्री कोर्समा मैले 21 डेज फ्री डिजिटल मार्केटिङ कोर्स लन्च गरेको थिएँ। र यो कोर्स भनेको मेरो कन्टेन्ट हो। यो कन्टेन्टमा अब फ्युचरमा मैले अटेन्सन लिएर आएर त्यसपछि चाहिँ बाँकीको प्रोसेसहरू चाहिँ काम गरिन्छ। सो यसरी तपाईँहरूले चाहिँ लिड म्याग्नेट क्रिएट गर्न सक्नुहुन्छ आफ्नो कन्टेन्टको लागि। त्यो कन्टेन्ट लिड म्याग्नेट भनेको चाहिँ कोर्स, वेबिनार, इबुक जे पनि हुनसक्छ। मैले मेरो केसमा चाहिँ 21 डेजको फ्री डिजिटल मार्केटिङ कोर्स जुन मेरो कन्टेन्ट हो त्यसमा चाहिँ अटेन्सन लिएर आएको थिएँ। त्यसरी नै हामीहरूले अब अरू कन्टेन्ट पिस भनेको पनि लङ फर्म भिडियोज अन युट्युब एन्ड फेसबुक। म युट्युबमा, तपाईँ अहिले यो भिडियो युट्युबमा अथवा फेसबुकमा हेरिराख्नु भएको छ, यो भिडियो भनेको मेरो लङ फर्म भिडियो हो। यो पनि एउटा कन्टेन्ट हो, एउटा पिस अफ कन्टेन्ट हो। अर्को भनेको रिल्स अन इन्स्टाग्राम एन्ड टिकटक। मैले इन्स्टाग्राम र टिकटकमा रिल्सहरू पनि अपलोड गरिरहेको छु। सो तपाईँले बुझ्नुहोस्, कुनै पनि प्रोस्पेक्टले मेरो प्रोडक्ट पर्चेस गर्नुभन्दा पहिला मलाई बाई गर्नुपर्ने हुन्छ। त्यो मान्छेहरूले थाहा पाउनु बुझ्नुपर्छ कि म यो फिल्डमा मलाई केही कुराहरू थाहा छ, आई एम एन एक्सपर्ट इन दिस फिल्ड, र म उनीहरूको गोल अचिभ गर्नमा हेल्प गर्न सक्छु। त्यो अथोरिटी बिल्ड गर्नको लागि फर्स्टमा मैले कन्टेन्ट क्रिएट गर्नुपर्ने हुन्छ र कन्टेन्टमै आउँछ अटेन्सन। सो त्यसको लागि मैले लिड म्याग्नेट बनाइरहेको हुन्छु, लङ फर्म भिडियोज हालिरहेको हुन्छु, युट्युबमा, फेसबुकमा, इन्स्टाग्राम, टिकटकमा रिल्सहरू पनि हालिरहेको हुन्छु। सो यो सबै कुरा भनेको मेरो कन्टेन्ट हो। र तपाईँले कतै न कतै मेरो इमेलमा, इन्स्टाग्राममा, टिकटकमा, युट्युबमा मेरो कन्टेन्टहरू कन्ज्युम गरिराख्नु नै भएको छ। सो फर्स्टमा फनेल, त्यो प्रोस्पेक्टलाई बायरमा लिएर जानको लागि बिचको जुन प्रोसेस छ त्यो प्रोसेसमा फर्स्टमा आउँछ कन्टेन्ट। सो तपाईँले कन्टेन्ट क्रिएसनमा फर्स्टमा फोकस गर्नुपर्ने हुन्छ। अब कन्टेन्ट क्रिएट गर्नु भइसकेपछि कन्टेन्ट क्रिएट मात्र गरेर त भएन, त्यो कन्टेन्टमा अटेन्सन पनि आउनु पर्यो। अब अटेन्सन आउनको लागि तपाईँले आफ्नो कन्टेन्टमा ट्राफिक जेनेरेट गर्नुपर्ने हुन्छ। र ट्राफिक जेनेरेट गर्नको लागि चाहिँ तपाईँले पेड एडभर्टिजमेन्ट युज गर्न सक्नुहुन्छ। तपाईँले फेसबुकमा अथवा गुगलमा एड रन गरेर चाहिँ मेरो यो फ्री डिजिटल मार्केटिङ कोर्स छ यो, र यसमा तपाईँले यो कोर्स जोइन गर्न चाहनुहुन्छ भने चाहिँ मेरो ल्यान्डिङ पेजमा गएर यो कन्टेन्ट कन्ज्युम गर्नुहोस् भनेर चाहिँ मैले चाहिँ त्यो मेरो कन्टेन्टमा चाहिँ ट्राफिक जेनेरेट गरिरहेको हुन्छु। त्यसरी नै मैले एसइओ गरिरहेको हुन्छु, सोसियल मिडिया गरिरहेको हुन्छु, मैले इमेल मार्केटिङ गरिरहेको हुन्छु। सो यो सबै प्रोसेसबाट चाहिँ मैले मेरो कन्टेन्टमा अटेन्सन लिएर आइरहेको छु। किनभने कन्टेन्ट क्रिएट मात्र गर्नु ठुलो कुरो होइन, कन्टेन्ट क्रिएट गरिसकेपछि प्रोस्पेक्टहरूलाई थाहा हुनु पर्यो कि यो मान्छेको यो कन्टेन्ट चाहिँ यहाँ छ भनेर। र त्यो प्रोस्पेक्टको अटेन्सन तपाईँले आफ्नो कन्टेन्टमा लिएर आउनको लागि चाहिँ ट्राफिक जेनेरेट गर्नुपर्ने हुन्छ। र त्यो ट्राफिक तपाईँले पेड एडभर्टिजमेन्ट, एसइओ, सोसियल मिडिया, इमेल मार्केटिङ र डिफ्रेन्ट अरू टुल्सहरूबाट गर्न सक्नुहुन्छ। अब तपाईँको कन्टेन्ट पनि क्रिएट भइसकेको छ, त्यो कन्टेन्टमा अटेन्सन पनि आउन स्टार्ट भइसकेको छ। अब भनेको बिस्तारै तपाईँले ट्रस्ट बिल्ड गर्नुपर्ने हुन्छ। ट्रस्ट बिल्ड गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको लिड नर्चरिङ हुन्छ। लिड नर्चरिङ भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि प्रोस्पेक्ट बायर हुनुभन्दा अगाडि तपाईँलाई ट्रस्ट गर्नुपर्ने हुन्छ। किनभने पिपल बाई यु फर्स्ट बिफोर बाइङ यर प्रोडक्ट अ सर्भिस है। कुनै पनि कम्पनीले प्रोडक्ट अथवा सर्भिस सेल गरिरहेको छ भने डाइरेक्टली हामी त्यो प्रोडक्ट अथवा सर्भिस किन्नुभन्दा अगाडि त्यो प्रोडक्ट बेच्ने मान्छेलाई बाई गर्नुपर्ने हुन्छ। सो त्यो बाई गर्नको लागि फर्स्टमा ट्रस्ट गेन गर्नुपर्ने हुन्छ। र तपाईले मेरो केसमा हेर्नुभयो भने मैले कन्टेन्ट क्रिएट गरिरहेको हुन्छु फेसबुकमा, इन्स्टामा, युट्युबमा, इमेलको थ्रुबाट, र मेरो लिड म्याग्नेट पनि छ। त्यहाँबाट मैले मेरो लिड म्याग्नेटमा मेरो कन्टेन्टमा अटेन्सन लिएर आइरहेको हुन्छु, पेड एडभर्टिजमेन्ट, सोसियल मिडिया र इमेल मार्केटिङ गरेर। त्यसपछि मैले मेरो त्यो प्रोस्पेक्टहरू जति पनि छन् उनीहरूको ट्रस्ट गेन गरिरहेको हुन्छु बाई नर्चरिङ देम। अब उनीहरूलाई मैले कसरी नर्चर गर्छु भने चाहिँ एउटा भनेको मार्केटिङ अटोमेसन। मेरो यो 21 डेजको फ्री डिजिटल मार्केटिङ कोर्स जुन छ त्यो कोर्स भनेको 21 डेजको कोर्स हो। र अटोमेसनमा एभ्री डे मान्छेहरूले चाहिँ इमेलको थ्रुबाट चाहिँ मेरो कोर्सको भिडियोजहरू हेरेर उनीहरूले चाहिँ डिजिटल मार्केटिङ सिक्न सकिरहेको छ। सो त्यो सबै कुरा चाहिँ मैले अटोमेसनमा हालेको छु र मैले एभ्री डे इमेल टाइप गरिराख्नु पर्दैन। सो मैले मार्केटिङ अटोमेसन गरिरहेको हुन्छु। मैले
सल्भिङ मिनी प्रब्लम्स विथ कन्टेन्ट। जति पनि मेरो प्रोस्पेक्टको प्रब्लम्सहरू छ, मिनी प्रब्लम्सहरू छ, त्यो सबै मिनी प्रब्लम्सहरू चाहिँ म आफ्नो कन्टेन्टबाट सल्भ गर्न खोजिरहेको छु। अर्को भनेको बिल्डिङ अथोरिटी अफ बिङ एन एक्सपर्ट थ्रु पर्सनल ब्रान्ड। अहिले म यो कन्टेन्ट किन क्रिएट गरिरहेको छु, अहिले म यो भिडियो किन क्रिएट गरिरहेको छु भन्दाखेरि मेरो आफ्नो पर्सनल ब्रान्ड बिल्ड गर्नको लागि। मेरो प्रोस्पेक्टले मेरो पर्सनल ब्रान्डबाट नै उनीहरूले बुझ्छ कि म यो फिल्डमा मेरो एक्सपर्टिज छ, यो फिल्डमा मेरो अथोरिटी छ भनेर चाहिँ मैले बिल्ड गरिरहेको छु र यसरी नै ट्रस्ट बिल्ड हुन्छ। तपाईले मेरो यो भिडियो हेरिराख्नु भएको छ, वाइ बिकज यु आर इन्ट्रेस्टेड टु लर्न डिजिटल मार्केटिङ, र त्यो डिजिटल मार्केटिङ सिक्नको लागि तपाईले मेरो भिडियो हेरिराख्नु भएको छ र फ्युचरमा गएर यो भिडियोहरूबाट, यो पिस अफ कन्टेन्टबाट नै तपाईले मलाई बिस्तारै ट्रस्ट गर्न स्टार्ट गर्नुहुन्छ र एन्डमा यो ट्रस्टलाई नै, यो ट्रस्टको बेसिसमा नै म तपाईहरुलाई मेरो कस्टमर बनाउँछु। फाइनली ट्रस्टको पार्ट सकिसकेपछि फाइनली आउँछ ट्रान्जेक्सनको पार्ट। सो ट्रान्जेक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ मेरो यो भिडियो हेरिराख्नु भएको छ, तपाईलाई डिजिटल मार्केटिङ सिक्न मन छ र तपाईँ मेरो प्रोग्राम जोइन गर्नु भएको छैन भने आई एम कन्फिडेन्ट कि केही समयपछि तपाईँ पनि मेरो कस्टमर बनिसक्नुहुन्छ। वाइ बिकज म कन्टेन्ट, अटेन्सन र ट्रस्टको फेजमा पुगिसक्नु भएको छ तपाईँ। अब भनेको चाहिँ ट्रान्जेक्सनको पालो मात्र नै छ, जुन म बिस्तारै गर्नेछु। सो फाइनली जब तपाईले आफ्नो कन्टेन्ट क्रिएट गर्नुहुन्छ, अटेन्सन आउँछ त्यो कन्टेन्टमा, लिएर आउनुहुन्छ, तपाईले ट्रस्ट बिल्ड गर्नुहुन्छ बाइ नर्चरिङ ए लिड्स, फाइनली तपाईले ट्रान्जेक्सन गर्नुहुन्छ बाइ कन्भर्टिङ दोज लिड्स अर प्रोस्पेक्ट टु योर कस्टमर। सो त्यसको लागि तपाईहरुले नेचुरल सेल्स मेथड युज गर्नुहुन्छ र मेरो केसमा चाहिँ म नेचुरली सेल्स गरिरहेको हुन्छु, म पुसी सेल्स गर्दिन। म चाहिँ सेल्स गराउनको लागि चाहिँ लाइक प्लिज यो मेरो पर्चेस गर्नुस्, यसको बेनिफिट्स यो छ, फिचर यो छ, म केही पनि गर्दिन। मेरो जति पनि लिड्सहरू छ उनीहरूलाई 90% मैले कन्टेन्ट, अटेन्सन र ट्रस्ट यो तीनटा फ्रेमवर्कमा नै मैले उनीहरूलाई चाहिँ त्यो लाइक सेल गरिसकेको हुन्छु। लाइक यो तीनटा पार्टमै सेल भइसकेको हुन्छ। फाइनली ट्रान्जेक्सन गर्ने बेलामा मैले उनीहरूलाई अलिकति पुश मात्रै गर्छु, 10% त्यहाँबाट नेचुरल सेल्स हुन्छ। जति पनि मेरो कस्टमर्सहरू हुनुहुन्छ, जति पनि मेरो यो प्रोग्राममा इनरोल्ड स्टुडेन्ट्सहरू हुनुहुन्छ, कसैलाई पनि मैले हार्ड सेल गरेको छुइनँ। सबैजनालाई मैले मेरो भिजन देखाएको छु, के कसरी गर्न सकिन्छ, मेरो प्रोग्रामको बारेमा भनेको छु र फाइनली उनीहरू जो पनि मेरो स्टुडेन्टहरू छ उनीहरू 90% मबाट फुल्ली कन्भिन्स्ड भएर 10% मात्रै मेरो अलिकति पुशले त्यो मान्छेहरूलाई मैले आफ्नो कस्टमरमा कन्भर्ट गर्न सफल भएको छु। र यो तरिकाले नै जुनै पनि बिजनेसले चाहिँ डिजिटल मार्केटिङको फनेललाई चाहिँ युज गरेर आफूलाई प्रोफिटेबल बनाउन सक्छ र एन्ड गोल वेल्थ क्रिएसन गर्न सक्छ। सो डिजिटल मार्केटिङमा जति पनि कुराहरू छ, यो सोसियल मिडिया, फेसबुक एड, गुगल एड, यो सबै कुराहरू भनेको एलिमेन्ट्स मात्रै नै हो। तपाईले यो सबै कुरा सिक्नु भइसकेपछि एन्डमा यसलाई कसरी चाहिँ स्टेप बाइ स्टेप फ्रेमवर्कमा हालेर युज गर्ने त्यो तपाईले बुझ्न एकदमै इम्पोर्टेन्ट छ र त्यसको लागि नै मैले यो भिडियो क्रिएट गरेको हो। र तपाईले आई होप बुझ्नु पनि भयो होला कि फनेल भनेको चाहिँ त्यो प्रोस्पेक्टलाई बायरमा लिएर जाने जर्नीलाई फनेल भनिन्छ र त्यो जर्नी कसरी लिएर जाने भन्दाखेरि चाहिँ कन्टेन्ट, अटेन्सन, ट्रस्ट र ट्रान्जेक्सन, यो चारवटा फ्रेमवर्कबाट तपाईले कुनै पनि प्रोस्पेक्टलाई बायरमा कन्भर्ट गराउन सक्नुहुन्छ। आई होप तपाईलाई भिडियोबाट राम्रो भ्यालु पाउनु भयो होला। यदि पाउनु भएको छ भने चाहिँ भिडियोलाई लाइक गर्नु होला, किनभने तपाईले भिडियोलाई लाइक गर्नुभयो भने मलाई युट्युबले चाहिँ अरूहरूको अगाडि पनि लिएर जान्छ र तपाईँ जस्तै धेरैजनाले मेरो यो भिडियोबाट केही न केही कुराहरू सिक्न पाउनुहुन्छ। र कुनै पनि क्वेरिज छ भने तलको कमेन्ट बक्समा एड गर्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।